आइसकेको छौँ र यो प्रवेशद्वारमा छौँ यति बेला। र यो विशेष कार्यक्रम हाम्रो आदिवासी जनजाति मध्येको एउटा तमु गुरुङ गुरुङ समुदायको एउटा राष्ट्रिय चाड तमु लोसारको कार्यक्रमको लागि हामी यहाँ यति बेला आइसकेको छौँ भनेदेखि महान लोसार कार्यक्रममा सम्पूर्ण तमु तथा तमु दाजुभाइ दिदीबहिनीहरूलाई यस तमु लोसारको कार्यक्रममा सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। 2022 चाहिँ दुवाकातर्मा भइरहेको दुवालासम्म हाम्रो चाहिँ गुरुङहरूको राष्ट्रिय महान चाड तमुहरूको चाहिँ यो चाड भन्छ म चाहिँ गर्न परेका थियौँ र तामाङ समाज र तमु गुरुङ समाजको चाहिँ विगतदेखि नै एउटा भाइचाराको सम्बन्ध रहेको छ। हामी अहिले प्र्याक्टिस गर्दैछौँ र यसो आज यो भयङ्कर लोसारमा हाम्रो डान्स चाहिँ भयङ्कर हुनेछ। तमु लोसार लोसार बाघ वर्गलाई विदाय गरेर बिरालो वर्गलाई आगमन गर्ने दिनको कुनै कुरा के भएको छ भने हामीले संयुक्त रूपमा लोसारलाई कतारमा मनाएको छौँ। कतारवासी सम्पूर्ण तमुहरूको एउटा साझा कार्यक्रमको रूपमा आजको यो कार्यक्रम गरेको छ। नमस्कार छ्याजलो आदिवासी जनजाति अभिवादन। यति बेला हामी आज डिसेम्बर 30 तारिक र यति बेला हामी अम्वाजको यो एउटा कार्यक्रम मैदानमा हामी आइसकेको छौँ र यो प्रवेशद्वारमा छौँ यति बेला। र यो विशेष कार्यक्रम हाम्रो आदिवासी जनजाति मध्येको एउटा तमु गुरुङ गुरुङ समुदायको एउटा राष्ट्रिय चाड तमु लोसारको कार्यक्रमको लागि हामी यहाँ यति बेला आइसकेको छौँ भनेदेखि अब हामी तपाईँलाई यो कार्यक्रमको सुरुवातदेखि अन्तसम्मको हामी सभ्य दृश्यहरू पनि हामी तपाईँहरूलाई देखाउनेछौँ र यहाँका भएका गतिविधि यहाँ कार्यक्रमको आफ्नो देशभन्दा टाढा रहेर पनि एउटा मौलिक परम्परा संस्कार संस्कृतिलाई जगेर्ना गर्नुपर्छ भन्ने एउटा उद्देश्यको साथ यो ठाउँमा हामी यो कतारको मरुभूमिमा रहेर पनि आफ्नो मौलिक संस्कार संस्कृतिको प्रति आबद्ध भएर यो र कार्यक्रम आज ठ्याक्कै पुष 15 आफ्नो देशमा हाम्रो मौलिक परम्परा र यो लोसार मनाउने पर्व चाडलाई प्रवासमा पनि आज शुक्रबारको दिन ठ्याक्कै दिन जुरेको र आज शुक्रबार नै भएको हुनाले सभ्य भव्य रूपमा चाहिँ यो तमु समाज गुरुङले आज भव्य रूपमा चाहिँ लोसार मनाउँदैछ र यो अब हामी यो प्रवेशद्वारदेखि भित्रको गतिविधिहरूसम्म आबद्ध गर्नेछौँ। हस्त धन्यवाद। अब हामी तपाईँहरूलाई अब हामी यो प्रवेश इन्ट्री भनिन्छ यसमा यहाँ एउटा उहाँहरूले यो टिकट सिस्टम पनि गर्नुभएको छ यहाँ अतिथिलाई सत्कार गर्ने ठाउँ पनि राख्नुभएको छ र यहाँनिर अब हामी क्रमशः हामी यहाँबाट सुरुवात गर्नेछौँ। यहाँ हाम्रो पूर्व अध्यक्ष पनि हुन्छ र यसै गरी यहाँको आज व्यवस्थापनको पनि उहाँ हिजोदेखि अरूत्र खटिराख्नु भएको छ र यहाँ प्रवेशद्वारमा उहाँले अतिथिहरूलाई सत्कार गर्ने टाइममा यहाँले आफ्नो केही पनि भन्नु पर्दैन के भन्नु भन्नु। नमस्कार। फेरि पनि आज तमुहरूको यो महान लोसार कार्यक्रममा सम्पूर्ण तमु तथा तमु दाजुभाइ दिदीबहिनीहरूलाई यस तमु लोसारको कार्यक्रममा सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र मेरो तमु समाजका ताको तर्फबाट। धन्यवाद। फेरि पनि हामी यहाँ अब यो जुन हामीले भित्र प्रवेशको लागि टिकटहरू पासहरूको व्यवस्था गरिएकोमा पनि हामीले तपाईँहरूलाई देखाइसक्यौँ भनेदेखि यहाँनिर कति उपस्थिति हुँदैछ र आजको कार्यक्रमको आकर्षणहरू के छ त उहाँहरूले यहाँनिर एउटा खातामा उहाँहरूले चढाइराख्नु भएको छ र उपस्थिति जनाइराख्नु भएको छ र यहाँहरू समक्ष छ्याजलो नमस्कार र तपाईँहरूलाई लोसारको पनि शुभकामना। अहिलेसम्म यो तपाईँहरूले उपस्थिति गराइराख्नु भएको छ र अहिलेको अब सुरुवाती उपस्थितिको माहौल कस्तो छ अहिले तपाईँहरूको माझ? अहिलेसम्मलाई हेर्दाखेरि राम्रै उपस्थिति भइरहेको अनुभव गरिरहेको छु। भनेपछि जो हिजो कार्यक्रम गर्दाखेरि तपाईँहरूले जुन अपेक्षा गर्नुभएको थियो त्यो अनुसारको उपस्थिति भइरहेछ यहाँ अहिले?
हजुर अहिले सम्मलाई हेर्दाखेरि हाम्रो अहिले सम्मको 250 भन्दा माथि जनाको चाहिँ एन्ट्री भइरहेको छ अहिले सम्म 250 भन्दा माथि अहिले सुपल सुराजी चढाउनु छ हाम्रो 250 भन्दा माथि चाहिँ मान्छे चाहिँ हाम्रो चाहिँ पाहुनाहरू चाहिँ आउनु भएको छ भनेपछि आजको कार्यक्रमको आकर्षणहरू के छ त यसभित्र तपाईहरु आकर्षण अब चाहिँ हाम्रो ल्होसार सम्बन्धी नै हो हाम्रो गुरुङ जातिको चाहिँ पर्व सम्बन्धी नै हो विशेष गरेर हाम्रो चाहिँ गुरुङहरुको चाहिँ यो नै एउटा हैन त्यो पर्व अनुसार अब सबै अब रोचक त हाम्रो चाहिँ अब हाम्रो सांस्कृतिक कार्यक्रम नै हुन्छ हाम्रो दर्शकहरूलाई चाहिँ मनोरञ्जन दिनको लागि टेन्टेटिभले तपाईँहरूले आजको उपस्थिति कति जति चाहिँ आवश्यक गर्नुभएको छ 500 जनाको मिनिमम 500 जना चाहिँ अवश्य पनि हुन्छ हाम्रो चाहिँ बल्ल चाहिँ सुरुवात चलाउनु छ होइन हाम्रो चाहिँ कार्यक्रम चाहिँ बल्ल सुरुवात हुँदैछ 500 जना माथि नै अपेक्षाबाट अपेक्षा गरेर जो जति यहाँ कला यहाँ हामी अतिथि पाहुना आउनु भएको छ उहाँहरूलाई सत्कार गर्न यहाँ हाम्रो पूर्व अध्यक्ष पनि हुनुहुन्छ उहाँ पनि हुनुहुन्छ उहाँलाई पनि यो आज यसरी चाहिँ यो ल्होसार तपाईँलाई पनि ल्होसारको शुभकामना र यसरी प्रवासमा रहेर पनि एउटा आफ्नो आज ठ्याक्कै पुष 15 यहाँ प्रवासमा पनि छुट्टीको दिन ठ्याक्कै सँगै पनि मिलेको छ भनेपछि आज यो यसरी चाहिँ तपाईँले प्रवासमा रहेर पनि आफ्नो मौलिक संस्कार संस्कृति कार्यक्रममा यसरी स्वागत गर्ने आफ्नो अतिथिहरूलाई स्वागत गर्न बसिराख्नु भएको छ कस्तो एकदम गर्व महसुस गर्नुभएको छ तपाईँहरूलाई यही ल्होसारै शुभकामना र हामी चाहिँ यसरी एउटा आज नेपालमा पनि पुष 15 र पनि यहाँ विदेशमा बसेर पनि आज पुष 15कै दिनमा तमु ल्होसार मनाउन पाउँदा एकदम गर्व लागेको छ र तपाईँहरूलाई यसरी हामी गेटमा बसेर एकदमै हाम्रो ल्होसारमा स्वागत गर्न पाउँदाखेरि एकदमै खुसी छु आभारी छु तपाईँहरूको उपस्थितिले हाम्रो ल्होसार सफल हुनेछ भन्ने चाहन्छु र तपाईँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु तमु ल्होसारमा स्वागत गर्छु हजुर धन्यवाद तपाईँहरूसँग माझ म जोडिएको छु यहाँनिर हामीले बाहिर के अरे अतिथिहरूलाई आफ्नो मास प्रवेशको लागि अनुमति लगायत उपस्थिति कति भए जानकारी सहित अब यहाँनिर हामी ठ्याक्कै अहिले यति बेला हामी स्वागत त्यति उहाँ पाहुनाहरूलाई आफ्नो संस्कार संस्कृति अनुसार नै यहाँ टिका लगाएर पनि स्वागत गर्दै हुनुहुन्छ उहाँले हाम्रो चेलीले भनेपछि यो प्रवासमा आएर पनि एउटा आफ्नो देशको मौलिक संस्कार संस्कृतिमा एउटा अतिथिलाई टिका लगाउँदै प्रवेश गराउँदाखेरि कस्तो अनुभव गरिराख्नु भएको छ यति बेला एकदम खुसी लागिरहेको छ भनेपछि आफ्नो नेपालको संस्कार संस्कृतिमा यो चाहिँ टिका लाउनु प्रवासमा आएर पनि यसरी टिका लाउनु पाउँदाखेरि एकदम खुसी लागिरहेको छ त्यसै गरी यहाँहरू देख्न सक्नुहुन्छ फुलमालाहरू लाएर पनि म आउनु बित्तिकै चाहिँ मलाई हाम्रो रस दाईले पूर्व अध्यक्षले मलाई काम थपाइदिनु भयो बहिनी तपाईँको यो काम भनेर अतिथि सत्कारको लागि मलाई गर्नु भएको छ सबैजनालाई पुष 15को ल्होसारको सबैजनालाई शुभकामना यता पनि अब फुलको गुच्छ फुलको माला लगाउँदै यो प्रवासमा रहेर पनि तपाईँहरूलाई एउटा आफ्नो गुरुङ समुदायको यो ल्होसार पर्व यसरी मनाउनु पाउँदा कस्तो अनुभव भइरहेको छ तपाईँहरूलाई एकदम होइन अब प्रदेशमा बसेर पनि आफ्नो ल्होसार मनाउनु पाएको छ होइन त्यसैले एकदम रमाइलो लागिरहेको छ पुष 15कै दिन मनाउनु पाइएको छ होइन त्यही भएर एकदम रमाइलो लागेको छ ठ्याक्कै हाम्रो नेपालकै झल्को आइरहेको छ होइन अब जसरी यहाँ प्रवासमा रहेर पनि अब यसरी फुलको गुच्छा फुलको माला होइन यो मखमली फुल त्यतै नेपाल बनाउने हो कि दाजु भनेपछि तपाईँहरूलाई यो गर्व लागिरहेको छ हस् त हामी रिपोर्टिङ गर्दैछौँ र भिजन एन्ड भाइब्स युट्युब च्यानल हो त्यसमा तपाईँहरूले यहाँ द्वारा गतारमा जति पनि गतिविधि भइरहेको छ यो युट्युब च्यानल मार्फत तपाईँहरूले हेर्न पाउनुहुन्छ आफ्नो गतिविधि हेर्न पाउनुहुन्छ आफ्नो संस्कार संस्कृति मौलिक परम्पराहरू सबै युट्युब च्यानलले तपाईँहरू माझ राख्ने गरेको छ र अब हामी सुरुवातदेखि अब र आउने प्रवेशद्वारदेखि स्वागत गर्नेसम्म आएदेखि नै यहाँ जति पनि गतिविधि हुन्छ त्यसको हामी सबै भरे तपाईँहरू समक्ष राख्नेछौँ धन्यवाद दर्शक नमस्ते सम्पूर्णमा ह्याप्पी ल्होसार यो हाम्रो गुरुङहरूको चाहिँ महान चाड ह्याप्पी ल्होसार 2022को चाहिँ दुहाकातामा भएर दुवालासम्म हाम्रो चाहिँ गुरुङहरूको राष्ट्रिय महान चाड तमुहरूको चाहिँ यो चाड भन्छ म चाहिँ हाम्रो पुष 15मा मनाइने एक चाड नै चाड हो धन्यवाद नमस्ते म तमु समाज कतारको चाहिँ सांस्कृतिक संयोजक आज हजुरहरू सबैलाई यहाँ वेलकम गरिएको छ र तपाईँहरू सबैजनालाई ल्होसारको धेरै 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 शुभकामना लाछो फ्याफुला म चाहिँ नेपाल प्रवासी तामाङ समाज कतारको महासचिव अहिले चाहिँ म लगायत हाम्रो
मलगायत हाम्रो तामाङ समाजका सम्पूर्ण टिमहरू हुनुहुन्छ। अहिले चाहिँ हामी तमु ल्होसार कार्यक्रम मिसाइत क्याम्प 2 मा आएका छौँ र हामीहरूले विगतका वर्षहरूमा पनि यही स्थानमा ल्होसार कार्यक्रम गर्दै आइरहेका थियौँ र गत वर्ष चाहिँ कोरोनाको कारणले गर्दा हामीहरूले अन्तै ठाउँमा ल्होसार गर्न परेका थियौँ र तामाङ समाज र तमु गुरुङ समाजको चाहिँ विगतदेखि नै एउटा भाइचाराको सम्बन्ध रहेको छ। तसर्थ हामीहरू विगतका दिनहरूबाटै सहकार्य गर्दै आइरहेका थियौँ र आज पनि हाम्रो तामाङ समाजको सम्पूर्ण सदस्यज्यूहरू, महिला विभाग प्रमुखज्यूहरू, सबैजना विभागीयज्यूहरू, कार्य समिति सम्पूर्ण साथीहरू, सम्पूर्ण टिम नै हामी ब्यानरसहित उपस्थित भएका छौँ र एकछिन पछाडि अहिले आसन ग्रहण चल्दै रहेको छ र केही छिन पछाडि आसन ग्रहण सके लगायत हामीहरू ब्यानरसहित उपस्थिति हुनेछौँ र हाम्रो तामाङ समाजबाट पनि धेरै जना उपस्थिति रहेको छ लासो फ्यापुल्ला र साथै यही स्थानमा हाम्रो नेपाल प्रवासी तामाङ समाज कतारको पनि जनवरी 27 2859 हैलो तावरलोको शुभकामना आदान प्रदान तथा सांस्कृतिक महोत्सव पनि हुँदैछ। सो मितिमा हामीहरूको नेपालबाट आमन्त्रित अतिथि कलाकारज्यूहरू, चर्चित सेलो गायक तथा सङ्गीतकार वैरागी मुक्तान सुजनजी हुनुहुन्छ र अर्कै मेन्दोमाया तर्फबाट गायिका सबिना तामाङज्यू पनि हुनुहुन्छ र उहाँहरू केही दिन पछाडि हामीहरू भिसाको प्रोसेसमा छ र उहाँहरू केही दिन पछाडि अतिथिको रूपमा उपस्थित हुनेछ र दुहा कतारमा रहनुहुने यहाँहरू सम्पूर्णलाई तामाङ ल्होसार सुनाम ल्होसारमा पनि उपस्थित भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। खुजेसी धन्यवाद। ल आज हाम्रो यो तम्बु ल्होसारको प्रोग्राममा हामी अहिले प्र्याक्टिस गर्दैछौँ र यसो आज यो भयङ्कर ल्होसारमा हाम्रो डान्स चाहिँ भयङ्कर हुनेछ। ल उद्घाटन गर्न गइरहेको छौँ, सबैले जोरदार तालीले सम्मान गर्दै म हार्दिक अनुरोध चाहन्छु। आजको यस कार्यक्रमका प्रमुख अध्यक्षज्यू, प्रमुख अतिथि, प्रमुख अतिथि एनआरएनए आइसिसीका उपाध्यक्ष श्री नरेन्द्र भाटज्यूबाट आजको यस कार्यक्रमलाई दीप प्रज्वलन गरेर हामीले यो कार्यक्रम समुद्घाटन गरिसकेका छौँ। माफ गर्नुहोला यो आजको यो समयको मौसमी गडबडले गर्दाखेरि। हामी प्रवासमा छौँ त्यसैले हाम्रो कर्मभूमि कतार हो, त्यसैले हामीले यो देशको पनि सम्मान गर्नैपर्छ, त्यसैले कतारको राष्ट्रिय गीत लगाएर पुनः एकपटक फेरि राष्ट्रिय कतार राष्ट्रिय गानको निम्ति यथा स्थानमा उभिएर शरीर भइदिनु म हार्दिक अनुरोध चाहन्छु।
तमुले मात्र नभएर सम्पूर्ण गैर तमुहरुले पनि यहाँहरुको यो जप गरेको धागो लगाउन सक्नु हुनेछ यो हाम्रो यो वर्ष दिनमा एकदमै सुख शान्ति होस् हामी सम्पूर्णलाई कामना गरोस् भनेर उहाँले हामीलाई आशीर्वाद दिनुहुन्छ त्यसै त्यो रिपाको रिपा भनेको त्यही धागोला हो हामीले रिप लगाएर स्याइसे गर्ने भनेको रिप हो विशेष गुरुको दुःख सुखमा स्याइसै गर्ने धागो नै यही रिपाबाट नै हामीले केही दिन नसकेपछि हामीले दिनै पर्छ भन्ने छैन यति हाम्रो गर्दो बर्दोमा दुःख सुख पर्दाखेरि एउटा धागोको सरो लगेर केही लान नसके पनि धागोको सरो लगेर स्याइसै गर्दियो भने त्यसैमा एकदमै ठुलो गुण हुन्छ त्यही भएर तमुहरूको सम्पूर्ण चिजहरू सबै कुराहरूमा हामीले यही धागोमा छोरा मान्छेको नौ सरोरा नौ सरो नौ गाँठो र छोरी मान्छेको सात सरोरा सात गाँठोमा त्यसमा एकदमै हामी विश्वस्त छौँ र आज यो मैले भनिराख्दाखेरि विशेष लोसर धेरै म बोल्न चाहन्न हाम्रो कार्यक्रम ढिलो भइसकेको छ त्यसैले सम्पूर्णलाई सम्पूर्ण यो हाम्रो तमुहरूको महान एकता आजको एक आवश्यकता छ नि यो चाहिँ हाम्रो तमुहरूको मात्रै होइन गैर तमु हामी तमुलाई मात्रै यहाँ आतिथ्यमा आसन ग्रहण गरेको छैनौँ हामी सम्पूर्णलाई हाम्रै प्रवासमा रहेर एउटै प्रकारले एकै ठाउँमा मनाउनुपर्छ भव्य र सभ्यले भनेर हामी बोलाएको छौँ र हामी एकदमै यहाँहरू उपस्थित हुनुभएछ हामी एकदम खुसी छौँ यहीँबाट मैले सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यो लोसरको आशीमाला सबैको दिन रहेर खुसी रहोस् सबैको दिन मात्रै होइन यो वर्षौँ दिन एकदमै सुखमय रहोस् भन्ने कामना सम्पूर्ण तमु समाज कतार र तमु पेलु सङ्घ कतारले यो वर्ष मात्रै नभएर हामीले गत साल पनि हामीले संयुक्त रूपमा नै मनाइरहेको थियौँ फेरि पनि अहिले सँगै मनाउन पाएको छौँ त्यसमा गर्व लाग्छ तमु एकता आजको एकता आवश्यकता यहाँ देखाइरहेको छ त्यसमा हामी एकदम विश्वस्त छौँ र फेरि पनि हामी तमु एकताको साथ तपाईँहरूसँगै हातेमालो गर्दै फेरि पनि लोसर आगामी दिनमा पनि मनाउन पाओस् र यहाँहरूको आगमन यहाँको उपस्थिति एकदमै हामीलाई भगवान् सर लागेको छ तपाईँहरूले र त्यसैमा हामी गर्व लाग्छौँ सम्पूर्णलाई फेरि पनि लोसरको शुभकामना दिन चाहन्छु सम्पूर्ण तमुभाषीको तर्फबाट तमु मात्रै नभएर गैर तमुहरूलाई आशीमाला भन्दै मेरो यो दुई शब्द यहाँ टुङ्ग्याउँछु सम्पूर्णलाई फेरि पनि आशीमाला धन्यवाद यो लोसार चाहिँ अत्यन्तै हाम्रो मुख्य पर्व पनि हो तमुहरूको पर्व चाहिँ एउटा वर्ग जाने अर्को वर्ग आउने एउटा वर्गको विदाई गर्ने अर्को वर्गको स्वागत गर्ने यहाँले थाहा छ कि हाम्रो बाह्रवटा वर्ग हुन्छ त्यो बाह्रवटा वर्गमा प्रत्येक वर्ष एउटा वर्गले राज गर्छ र अघिल्लो वर्ष चाहिँ यो हाम्रो बाघ वर्गले राज गरेको थियो भने अघि राति 14 गते राति 12 बजे पछाडि चाहिँ यो बिरालो वर्ग अथवा हाम्रो हामीले चाहिँ हिलो भन्छौँ त्यो हिलोले चाहिँ आफ्नो राज सुरु गरेको छ यो 12 महिना यो चाहिँ रहन्छ र अर्को वर्ष चाहिँ अर्को वर्ष राज गर्छ यो हाम्रो देशमा परम्परागत रूपमा हामीले मनाउँदै आइरहेका छौँ यसलाई महत्त्वपूर्ण पर्वको रूपमा मनाउँछौँ भने प्रवासमा पनि कतारमा पनि हामी तमुहरूको आगमन हुँदै गएपछि आफ्नो पर्वलाई पनि एउटा महत्त्व दिउँ यो पर्वलाई पनि एउटा विशेष रूपमा पनि मनाऊ भनेर संस्थागत रूपमा हामीले संस्था स्थापना गऱ्यौँ सुरुमा तमु समाज कतार स्थापना भयो त्यस पछाडि फेरि अहिले तमु पेलु सङ्घ पनि स्थापना भएको छ र हाम्रो एउटा खुसी कुरा के भएको छ भने हामी दुईटै संस्थाले हामीले संयुक्त रूपले लोसारलाई कतारमा मनाएको छौँ कतारवासी सम्पूर्ण तमुहरूको एउटा साझा कार्यक्रमको रूपमा आजको यो कार्यक्रम रहेको छ र यो कार्यक्रममा विशेष गरी तमुहरू मात्रै नभइकन गैर तमु साथीहरूले पनि अत्यन्तै सही हृदयको साथ उहाँले चाहिँ सहयोग गर्नुभएको छ उहाँको उपस्थिति पनि त्यो खालको महत्त्वपूर्ण उपस्थिति पनि छ त्यो उपस्थितिले यो पर्वलाई हामीले केवल गुरुङको मात्रै नभइकन यो सिङ्गो नेपालीको पर्वको रूपमा पनि यसलाई कतारमा स्थापित गर्न हामी सफल भएको छौँ जस्तो लाग्छ हामीलाई
उहाँको साथ सहयोग अथवा गैतमहरुको जुन साथ र सहयोग छ जुन उहाँको सहभागिता छ त्यो सहभागिताले गर्दाखेरि यो पर्व चाहिँ साच्चैको नेपालीको पर्व हो भनि पनि महसुस हामीले भएको छ यसको लागि सबै जति पनि यहाँ सहभागी हुनुहुन्छ वहाँ सबैलाई आभार सहित धन्यवाद व्यक्त गर्न चाहन्छु भन्दै जुन लोसारको अवसरमा देश विदेशमा रहनु भएका सम्पूर्ण तमु तथा गैतमहरुलाई सुस्वास्थ्य दीर्घायु र उत्तम प्रगतिको लागि हार्दिक मङ्गल शुभकामना व्यक्त गर्न चाहन्छु लोसारको आशीर्वाद थ्याङ्क यू नमस्ते सम्पूर्ण यहाँ भाइलाई र आजको यो हाम्रो विशेष तमु लोसार लोसार बाघ वर्गलाई विदाई गरेर बिरालो वर्गलाई आगमनका निम्तिको बृहत तरिकाले हामीले लोसार मनाउँदैछौँ यहाँ प्रवासमा बसेर प्रवासको नेपालीहरू तमु मात्रै नभएर गुरुङ मात्रै नभएर सम्पूर्ण गैर गुरुङहरू नेपाली भाषीहरूको लागि एकदम महान पर्व लोसार भव्यताका साथ हामी मनाउने गर्दैछौँ यहाँ उपस्थित हुनुभएको छ सम्पूर्णलाई देश विदेशमा रहनुहुने सम्पूर्णलाई हामी तमु गुरुङ समाज र तमु गुरुङ सङ्घको संयुक्तमा रहेको यो लोसार पर्वको शुभकामना हामी दिन चाहन्छौँ सम्पूर्णलाई धन्यवाद आशीर्वाद हाम्रो तमु समाज र तामाङ
तम प्रवासी तामाङ समाज कतार बीच को यो समन्वय माया सद्भाव यो सदैव प्रगाढ रहनेछ यो हाम्रो तामाङ समाज आजको यस यो जुन तपाईले देखिरहनु भएको यो झाँकीको बारेमा केही कुराहरू राख्नको लागि म तामाङ समाज कतारका अध्यक्ष सुभाष तामाङजीलाई म हार्दिक गर्न चाहन्छु धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालकज्यू तमु गुरुङ समाज कतारका महासचिवज्यू धेरै लामो समय लिन चाहेन समयको पाबन्दीलाई मध्यनजर गर्दै म सरस्वती विषयवस्तुतिरै म प्रवेश गर्न चाहन्छु आज हामी तमुहरूको तमु गुरुङ समाजले आयोजना गरेको यस शोकै लोसार कार्यक्रममा नेपाल प्रवासी तामाङ समाजको कतारको तर्फबाट हामीले विगतदेखि नै गर्दै आएको एउटा यो हाम्रो लोसार मान्ने हामी जुनसुकै समुदाय भयो भने एकअर्कामा समन्वय हुनुपर्छ भन्ने हेतुले नै हामीले विगतदेखि नै यो हाम्रो गुरुङ समाजबाट पनि तामाङ समाजको लोसारमा सोनाम लोसारमा र तामाङ समाजले तमु लोसारमा चाहिँ एउटा आफ्नो घरमा एउटा पाहुना जाँदाखेरि हामी रितुहात हाम्रो संस्कार संस्कृति अनुसार किन जाने भन्ने हेतुले हामीले आज यो तामाङ समाज कतारको दिदीबहिनी हाम्रो महिला विभागद्वारा चाहिँ यो तमु गुरुङ समाज र तमु बेलो सङ्घलाई केही कोसेली स्वरूप हामीले प्रदान गर्दैछौँ म यही विषयवस्तुहरूलाई चाहिँ मैले अलिकति प्रस्ताउन चाहेँ र अलिकति म यहाँ तामाङहरूले हामीले आफ्नो संस्कार संस्कृति झल्किने गरी एउटा कोसेली बनाएको छ र हाम्रो डम्फुरे टोरीहरू पनि यसलाई आजको कार्यक्रमलाई सफल पार्नको निमित्त हामी नेपाल प्रवासी तामाङ समाज कतारको सिङ्गो टोली आजको कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल पार्नको लागि हामी त्यतिकै हामी उत्साहको साथ यस हलमा यो प्राङ्गणमा उपस्थित भएको छ र म धेरै लामो विषय नलिए समय नलिइकन यो कोसेली हस्तान्तरण गरिदिनुको लागि हाम्रो नेपाल प्रवासी तामाङ समाज कतारको महिला विभागज्यू बिन्दा घिसिङज्यूलाई म र यस हाम्रो कोसेली ग्रहण गरिदिनुको लागि आजको सभापति त्यसै गरी तमु गुरुङ समाजका अध्यक्षज्यू लगायत हाम्रो प्रमुख अध्यक्षज्यूले यो हाम्रो महिला विभागद्वारा प्रदान गरिने यो कोसेलीलाई ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्छु त्यसै गरी हाम्रो अर्को कोसेली हाम्रो द्वितीय उपाध्यक्ष अस्मिता घिसिङज्यूबाट यो हस्तान्तरण गर्दै हुन्छ यो तामाङहरूको खाप्से यो हाम्रो आफ्नो एउटा छुट्टै कोसेलीमा बोक्ने खाप्से छ त्यसै गरी हाम्रो सल्लाहकार मिना बाबुज्यूबाट चाहिँ यो कोसेली प्रदान गर्दै हुनुहुन्छ र यहाँहरूको गडगडाहट तालीको मैले अपेक्षा गर्छु र हाम्रो डम्फुरे टोलीहरू उत्तिकै उत्साहको साथ आफ्नो डम्फुरे गीत गाउँदै आजको कार्यक्रमलाई अझ थप मनोरञ्जन लिनको लागि उपस्थित भएको छ र हाम्रो महिला विभाग र हाम्रो द्वितीय उपाध्यक्षले उहाँहरूले ससम्मान खाता लाउँदै हुनुहुन्छ र खाता ग्रहण गरिदिनु लागि पनि यहाँहरूले सम्पूर्णलाई धेरै धेरै धन्यवाद र यो नेपाल प्रवासी तामाङ समाज कतारको यो तर्फबाट यो कोसेली ग्रहण यो स्वीकार दिनुभएकोमा तमु गुरुङ समाज र तमु पेलो सङ्घप्रति एकदमै आभारी छु सदैव हाम्रो साथ र सम्बन्ध यत्तिकै प्रखर र गहिरो हुँदै जाउन् भन्ने हामीले प्रकट गर्न चाहन्छु हामीले यो आफ्नो मौलिकता अनुसार हामीले जुन हाम्रो तामाङ समुदायमा चलेको जुन हाम्रो कोसेलीहरू हामीले चेलीबेटीहरूले बोक्ने गर्छ त्यही कोसेली चाहिँ हामीले प्रदान गरेको छ त्यही भएर यहाँहरूलाई पनि सम्मानको लागि एकदमै हार्दिक धन्यवाद व्यक्त हाम्रो यो कोसेली ग्रहण गरिदिनु भएको यहाँहरूलाई एकदमै परिमरी धन्यवाद दिँदै अबको लागि भने म यो ठाउँ पनि म खाली गर्न चाहन्छु पक्कै पनि समयले हामीलाई एकदमै टाइट भइसकेको छ समय कम छ त्यसैले यसलाई हामी धेरै लामो भूमिका नपाइकन हाम्रो एक गुरुङ समाज र तामाङ समाजको एउटा यो भाइचाराको सम्बन्ध एकअर्कामा हामीले कोसेली प्रदान गर्ने र हाम्रो आफ्नो घर जसरी सम्झेर हामीले यो उहाँहरूले आज जुन हाम्रो उहाँले गर्नुभएको निम्तलाई हामीले स्वीकार्दै हामीले पनि केही कोसेली प्रदान गरेको छ एकदम धेरै धेरै धन्यवाद यहाँहरू सबैलाई ओके तामाङहरूको एकचोटि जोस जाओस् न खोइ त ओके थ्याङ्क यू धेरै धेरै यो समयको लागि तमु गुरुङ समाजप्रति हार्दिक आभार व्यक्त गर्दै यहाँबाट बिदा हुन चाहन्छु थुचे छे लोसारको शुभकामना सम्पूर्णमा धन्यवाद धन्यवाद प्रवासी तामाङ समाज कतारलाई तपाईँहरूको यो समन्वय यो सद्भाव सधैँ कायम रहोस् भन्ने सम्पूर्ण संस्थाहरूलाई जसरी यो खुल्ला आकाश मुनि
निमन्त्रणा गरेर यहाँ विभिन्न झाँकीका साथ आफ्नो वेशभूषाका साथ जसरी आज यो कार्यक्रम गर्दै हुनुहुन्छ म पुनः उहाँहरूलाई हार्दिक धन्यवाद र शुभकामना व्यक्त गर्न चाहन्छु र म विशेष त यो तमु गुरुङ समाजका संस्थापक अर्थात् नेपाल आदिवासी जनजाति महासंघ कतारको संस्थापक अध्यक्ष अमृत गुरुङलाई पनि म यो मञ्चबाट सम्झिन चाहन्छु आज नेपाल आदिवासी जनजाति महासंघ कतार त्यतिकै जनजाति महासंघ कतार भएको छैन यो तमु गुरुङ समाजको विशेष योगदान र व्यक्तिगत रूपमा हाम्रो बिल गुरुङ र हाम्रो अमृत गुरुङहरूको पनि विशेष विशेष योगदान रहेको छ भनेर मैले उहाँहरूलाई यहाँबाट सम्झिनै पर्ने हुन्छ सम्पूर्ण आदिवासी जनजातिहरू अर्थात् सम्पूर्ण जातिहरूको यो छात्र संगठन नेपाल आदिवासी जनजाति महासंघ कतारले पनि कतारमा रहेका सम्पूर्ण संघ संस्थाहरू र सम्पूर्ण अन्य जातिहरूलाई पनि जातभन्दा माथि उठेर हामी सम्पूर्ण नेपालीहरू एकबद्धता भएर अगाडि बढ्नुपर्छ भन्ने नारा लिएर हामी पनि अगाडि बढिरहेको छौँ जसरी यो यहाँको नारा सम्पूर्ण तमुहरूको एकता आजको आवश्यकता अर्थात् सम्पूर्ण नेपालीहरूको एकता आजको आवश्यकता भन्ने मूल थियो नि तपाईँ हामी सबै अगाडि बढिरहेको छ जसरी नेपालमा 2072 जारी संविधानले सम्पूर्ण जातिहरू सम्पूर्ण धार्मिकहरूलाई जसरी एउटा धर्म अर्थात् त्यो जातको त्यो जुन पर्वहरूलाई जसरी बिदा दिएर सम्पूर्ण नेपालीहरूले त्यो यो लोसारलाई पनि एउटै छत्रमुनि बसेर मनाउनु पाउनुपर्छ भन्ने जुन किसिमको एउटा अहिले संविधान मानि टाँस गरेको संविधान नै उल्लेखित गरिसकेको अवस्था छ त्यसैले पनि तपाईँ हामी जहाँ जाँदा पनि अर्थात् स्वदेशमा रहँदा होस् अर्थात् विदेशमा रहँदा होस् हामी एक छत्र भएर एकबद्धता भएर अगाडि बढ्नुपर्छ भन्ने भन्दै यो बिरालो वर्गको आगम सँगसँगै तपाईँहरू सम्पूर्णलाई म यस मञ्चबाट हार्दिक हार्दिक शुभकामना आशिमाला व्यक्त गर्दै मेरो छोटो भनाइ यहाँ अन्त्य गर्न चाहन्छु नमस्कार धन्यवाद जनजाति अभिवाद धन्यवाद उहाँहरू यो नेवा पूजा कतारद्वारा हामीलाई केही उहाँहरूको मौलिक रोसिली लिएर हाम्रो स्टेजमा आउनुभएको छ यसको बारेमा केही प्रस्ताइदिनुको लागि म नेवा पूजा कतारका अध्यक्ष श्री राजु महर्जीलाई म यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु छोजोलापा नमस्ते सबैजनालाई आजको यस कार्यक्रमका विशेष अतिथि प्रमुख अतिथिज्यूहरू सबै अतिथिज्यूहरू र विभिन्न मातृ संस्थाबाट पाल्नुभएका सबै अतिथिज्यूहरू खासा यो हाम्रो मौलिक यसलाई चाहिने हामीले खास भन्नुपर्दा सगुन भन्ने गर्छौँ हामीले चाहिने नेवारी भाषामा सकौँ भन्छौँ कुनै पनि हामीले कार्यक्रम ठुलो कार्यक्रमहरू गर्दाखेरि यो हाम्रो महत्त्वपूर्ण कार्य हो यो सगुन भन्ने कुरा हामीले यसलाई सकौँ भन्छौँ सकौँ भन्नाले कुनै पनि कार्यक्रम कुनै पनि ठुलो कार्यक्रमहरू गर्दाखेरि हामीले हाम्रो कार्यक्रम कुनै बाधा अर्जन कुनै अप्ठ्यारो नहोस् कार्यक्रममा कार्यक्रम पूर्ण रूपमा सफल होस् र कुनै कार्यक्रममा कुनै अप्ठ्यारो कुनै बाधा अर्चन नहोस् भनेर हामीले यो पहिला सगुन लिएर कुनै पनि कार्यक्रम हामीले सञ्चालन गर्छौँ त्यसले गर्दाखेरि यस आजको यस तमु समाजको यस कार्यक्रम राम्रोसँग भव्यसँग सफलै भएको मैले महसुस गरेको छु तापनि भविष्यमा हुने कुनै पनि कार्यक्रममा पनि बाधा अर्चन र कुनै बाधा अर्चन नभई सफलतापूर्वक सम्पन्न होस् भने अहिले नै शुभकामना दिन चाहन्छु धन्यवाद प्रवीण गुरुङज्यू दाई स्टेजमा आइदिनुमा फ्रमगतिज्यू हामी यो नेवा पूजाद्वारा यो हस्तान्तरण गरिएको यो मौलिक कोसेली हामी ग्रहण गर्दैछौँ यो कोसेलीलाई ग्रहण गरिदिनुको लागि म सम्पूर्ण तमु समाजका आजको सभापति कार्यक्रम संयोजक प्रमुख अतिथि लगायत सम्पूर्णलाई म हार्दिक अनुरोध गर्न चाहन्छु धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु नेवा पूजाकर्ताहरूलाई यो आपसी सद्भाव माया सदैव प्रगाड रहोस् भन्ने कामनासहित आजको यो चिसो चिसो मौसम न्यानो न्यानो कोसेलीले यो हामी ग्रहण गर्दैछौँ तमु समाज कतार र तमु फिल्म संस्थाका कतार
धन्यवाद सम्पूर्णलाई यथास्थानमा अवस्थितमा हार्दिक हुन चाहन्छु र अगाडि बढिराख्नु भएको छ उहाँलाई धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु सबै जनाले जोरदार तालले स्वागत गरिनुमा हार्दिक हुन चाहन्छु तपाईहरुले गर्नु भएको यो माया सद्भाव कहिले पनि भुल्ने छैन फेरि पनि म त आजको सभापति ज्यू कार्यक्रम संयोजक ज्यू प्रमुख अतिथि ज्यूलाई फेरि पनि म स्टेजमा निम्ताउन चाहन्छु नेपाल मगर संघ शाखा कतारको दाजुभाइ तथा दिदीबहिनीहरु हाम्रो स्टेजमा आइ सक्नु भएको छ कोसीले लिएर हाल्ले कि माले धेरै धेरै धन्यवाद कृषि जसो छ भान्जी हाले हाम्रो प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई अगाडि निम्ताउन चाहन्छु र आजको यस सम्मान कार्यक्रम यो आपसी सद्भाव कार्यक्रमको निम्ति केही कुराहरू राखिदिनुको लागि म मगर संघ शाखा कतारको अध्यक्ष श्री विवेक पुरामीज्यूलाई म यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु धन्यवाद कार्यक्रम सञ्चालकज्यू साथै तमुहरूको एकता आजको आवश्यकता भन्ने मूल नाराको साथमा तमु गुरुङ समाज कतार र तमु पेलु सङ्घ कतारको संयुक्त आयोजनामा भइरहेको राष्ट्रिय पर्व हि लोसार तथा स्याउकै कार्यक्रम 2022 सभापति महोदय साथै म भूमिका पान्न गइन किनभने कार्यक्रम को समय पनि एकदमै कम्ती छ र विशेष त हामी नेपाल मगर सङ्घ शाखा कतार अहिले नेपाल आदिवासी जनजाति महासङ्घसँग फेरि पनि आबद्ध भएर मातृ संस्थाहरूसँग कार्यक्रम गर्दै गर्दा फेरि सहकार्य गर्ने सिलसिलामा आज विशेष त यो कतारमा जातीय संस्थाहरूमा पहिलोचोटि महिला अध्यक्ष हुनुभएकोमा तौमाया गुरुङज्यू लगायत उहाँको सम्पूर्ण कार्य समितिलाई धेरै धेरै बधाई पनि भन्न चाहन्छु र उहाँहरूले संयुक्त आयोजनामा गर्नुभएको यो लोसार कार्यक्रम पूर्ण सफलताको शुभकामना साथै सम्पूर्णलाई लोसारको शुभकामना पनि भन्न चाहन्छु र विशेष त अघि नै भनिसकेँ मैले महिला अध्यक्ष हुनुभएको कारण हामी हाम्रो नेपाल मगर सङ्घ शाखा कतारको महिला विभागको तर्फबाट हामीले उहाँलाई केही सम्मान गर्न गइरहेका छौँ र हामी उहाँहरू साथमा सहकार्य गर्दै हामीले केही सानो कोसेली ल्याएका छौँ र यो कोसेली लिइदिनुको लागि तमु गुरुङ समाजका अध्यक्षज्यू प्रमुख अतिथिज्यू तमु पेलु सङ्घ कतारका अध्यक्षज्यू सम्पूर्णलाई हार्दिक अनुरोध पनि गर्दछु साथै यो दोसल्ला ओडाएर हाम्रो सानो अभिनन्दन गरिदिनुको लागि नेपाल मगर सङ्घ शाखा कतार महिला विभागका संयोजक देवी मगरज्यूलाई हार्दिक अनुरोध पनि गर्दछु साथै तम गुरुङ समाजका अध्यक्ष तर्मा गुरुङज्यूलाई हाम्रो महिला संयोजक तथा द्वितीय उपाध्यक्ष देवी मगरज्यूले दोसल्ला ओडाउनु भएको छ भने त्यसै गरी हाम्रो नेपाल मगर सङ्घ शाखा कतार 14 कार्य समितिका वर्तमान सल्लाहकार सदस्य जनक थापा मगरज्यूलाई पनि अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु साथै तौ पेलु सङ्घ कतारका अध्यक्ष चन्द्र पेलु गुरुङज्यूलाई अगाडि आइदिनुको लागि पनि अनुरोध गर्दछु र उहाँलाई खादा अडाइ सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु त्यसै गरी हाम्रो जनक थापा मगरज्यू हाम्रो नृत्य निर्देशक कोरियोग्राफर पनि हुनुहुन्छ भने उहाँ हाम्रो नेपाल मगर सङ्घ शाखा कतारको 14 कार्य समितिको वर्तमान सल्लाहकार र हाम्रो नेपाल मगर सङ्घ शाखा कतारको ज्येष्ठ नागरिक पनि हुनुहुन्छ उहाँ हाम्रो संस्थापक नै रहनुहुन्छ उहाँ त्यसै गरी हाम्रो यो कोसेली हस्तान्तरण पनि हाम्रो चेलीबेटीहरूले गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु प्रमुख सल्लाह प्रमुख अतिथिज्यू विशिष्ट अतिथिज्यूहरूलाई हस्तान्तरण गरिदिनु होला त्यसै गरी हाम्रो यो मातृ संस्थाहरूसँग हाम्रो सदा सर्वदा यसरी नै हातेमालो गर्दै हामी अगाडि बढ्नेछौँ भन्ने पनि हामी नेपाल मगर सङ्घ शाखा कतारले प्रतिबद्धता जनाउँदछौँ <स्थाँगा। स्थाँगा। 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 स्थाँगा>
हामी तपाईहरुको धेरै समय लिन चाहन्नौ किनभने समयको पाबन्दी पनि छ धेरै अतिथिहरु हुनुहुन्छ धेरै कलाकारहरुको नृत्यहरु पनि रहेको छ संगीत कार्यक्रम पनि रहेको छ त्यसले गर्दा फेरि हामी समय नलिकन यो तमु लोसारको फेरि पनि सम्पूर्णलाई शुभकामना भन्दै हामी बिदा हुन चाहन्छौ हस्त झोरले नमस्कार लस्यो फाफुल्ला छोजालो धन्यवाद सञ्चालकजु तमु गुरुङ समाज कतार द्वारा आयोजित राष्ट्रीय पर्व तमु लोसार कार्यक्रम का सभापति जनजाति महासंघ कतार में आबद्ध रहेको संपूर्ण संघ संस्था हरुमा हाल सम्मा की प्रथम महिला अध्यक्ष टोमाया गुरुङ ज्यू इस कार्यक्रम का प्रमुख अतिथि आईसीसी उपाध्यक्ष आदरणीय नरेंद्र भाटजी इस कार्यक्रम का विशिष्ट अतिथि आईसीसी सचिव आदरणीय परवीन गुरुङ ज्यू भर्खर कतार भ्रमण में आउनु भएका आईसीसी कोषाध्यक्ष एनसीसी पूर्व अध्यक्ष अमेरिका का पूर्व अध्यक्ष सुनील शाह जी आईसीसी पूर्व मनार सदस्य बिमल सुबेदी जी लगायत यो मंच में बस्नु भएका संपूर्ण संघ संस्था का साथी वैचारिक संस्था का प्रमुख जी पत्रकार जी संपूर्ण गुरुङ दाजु भाई संपूर्ण आदिवासी जनजाति समुदाय में आबद्ध रहनु भएका संपूर्ण नेपाली दाजु भाईहरु र यो कार्यक्रम में उपस्थित हुनु भएका संपूर्ण नेपाली दाजु भाईहरुमा लोसार को हार्दिक शुभकामना व्यक्त गर्दछु आज यो कार्यक्रमलाई मौसमले पनि राम्रो साथ दिएको छ मौसम राम्रो छ सांस्कृतिक कार्यक्रम भएको कारणले मैले धेरै बोल्न चाहेन तै पनि थोरै गैरवासी नेपाली संघ कतारको कार्यहरुको बारेमा तपाईहरुलाई जानकारी दिन चाहन्छु गैरवासी नेपाली संघ कतार जब देखि 2019 देखि नै हाम्रो मेरो अध्यक्षतामा टीम बनी सके पछि हामीले कतारमा रहनु भएका संपूर्ण नेपालीहरुलाई यदि कोई दोहामा समस्यामा पर्नु भएको छ खाना बस्न समस्या छ तपाईको आर्थिक स्थिति न्यून छ घर जान चाहनुहुन्छ पैसा छैन तपाईहरुलाई हामीले तपाईको घरसम्मै पुर्याउने जुन संकल्प गरेको थियो हालसम्म त्यो निरन्तर भएको हरेक कार्यक्रममा हामी जानकारी गराउँदै आएको छौ त्यही भएर अहिले दोहामा भक्खर 2022 वर्ल्ड कप सकिएको छ दोहाको सिस्टम अन्तर्गत अहिले श्रमिक समस्याहरू केही पनि छैनन् एकदमै न्यून भएको छ तै पनि कोही समस्यामा पर्नु भयो भने गैरवासी नेपाली संघ कतार सँग आउनुस् हामीले तपाईसँग तपाईको समस्या समाधान गर्ने जुन वाचा गरेथ्यो त्यो अनुरूप हामीले समस्या समाधान गर्ने छौ एउटा कार्यक्रम अन्तर्गत मैले केही दिन पहिला एकजना छविलाल बुढाको बारेमा तपाईहरुको माझमा मैले जिकिर गरेको थिए एउटा नेपाली एक्सिडेन्टमा परेर वहाले आफ्नो एउटा खुट्टा गुमाउनु भएको थियो त्यसको लागि गैरवासी नेपाली संघ कतारले सुरुमा एउटा व्हीलचेयर उपलब्ध गराउने समन्वय गरेको थियो अहिले छविलाल बुढालाई
गैरवासी नेपाली संघ कतारको समन्वयमा हामीले उहाँलाई कृत्रिम खुट्टा लगाएर अहिले उहाँलाई हामी जस्तै दुईटै खुट्टामा हिँड्ने गरी गैरवासी नेपाली संघ कतारले बनाउने काम गरेको तपाईहरुलाई जानकारी गराउँदा एकदमै खुशी लागेको छ। कतारमा रहनु भएका नेपालीहरु यदि कोही त्यस्तो समस्यामा पर्नु भएको छ भने तपाईहरु हामीसँग सम्पर्क गर्नुस्, हामीले त्यसको विकल्प केही न केही विकल्प हामीले खोज्ने बाचा गर्दै आज एकदमै यो कार्यक्रम सांस्कृतिक माहौलमा छ। त्यही भएर धेरै कुरा नबोलिकन म आज पूरै दोहामा बस्नु भएका नेपालीहरुलाई सायद यो लाइभ पनि छ यो कार्यक्रम हेर्नु भएका सम्पूर्ण नेपालीहरुलाई लेओसारको हार्दिक शुभकामना दिदै म आफ्नो दुई शब्द यहीं टुङ्ग्याउँछु। धन्यवाद। जोरदार तालले सम्मान गर्दिनु म हार्दिक गर्न चाहन्छु। त्यसैगरी आजको यस कार्यक्रमका पहलमान वर्षभरिको ब्रु तम्बुरको राजा टीका गुरुङ स्याङ्जालाई यो प्रथम स्थानको मेडल हस्तान्तरण गर्नको लागि आजको यस कार्यक्रमको प्रमुख अतिथि श्री नरेन्द्र भाटजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया उहाँलाई जोरदार तालले सम्मान गर्दिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। प्लिज तालीले सम्मान गर्दिनु म हार्दिक गर्न चाहन्छु। धन्यवाद। यथास्थानमा गएर बसिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो कलाकार भाइ बहिनीहरू प्लिज रेडी अवस्थामा रहिदिनु होला। प्लिज वेलकम टु स्टेज। आउँदै हुनुहुन्छ एनआरए एनआरएनए ग्लोबल आइडल फाइनलिस्ट ग्रान्ड फिनालेमा पुग्नुभएका हाम्रा तमु समाजका तारका कलाकार भाइ गोविन्द गुरुङ र बहिनी नुना गुरुङको प्रस्तुति रहेको छ। उहाँहरूलाई यस स्टेजमा स्वागत गर्न चाहन्छु। जोरदार तालले स्वागत गर्नु म हार्दिक अनुरोध गर्न चाहन्छु। फेरि पनि नमस्ते यहाँहरूलाई। सबैजना नाच्नु पर्छ है। अब त साथ साथ पनि पर्दै गयो। तपाईँहरू नाच्नु रेडी? सबैजना रेडी? ओके ट्र्याक बजाइदिनु ल। गुरुङ पुष्पा लामा लाल चम्रो गुरुङ उहाँलाई हामी सम्मान पत्र हस्तान्तरण गर्दैछौँ। कृपया स्टेजमा आइदिनु होला सबैजना। कुमार गुरुङ धनराज गुरुङ योगेश गोतानी गुरुङ बेस गुरुङ सुरेश गुरुङ एम गुरुङ स्मार्ट ज्वेलरीका कोही प्रतिनिधि कुमबहादुर गुरुङ तोपान गुरुङ देव चम्रो तमु होम क्याप्चे गुरुङ नुन प्रसाद लेगे तमु मिलिजुलीका कोही प्रतिनिधि भीम गुरुङ दिपेन्द्र गुरुङ जानु थापा प्रवीण गुरुङ जोहेब लामा रामबहादुर गुरुङको टिम लिडर रामबहादुर गुरुङज्यू गणबहादुर पुन मगर न्यु मित्री फेन्सी स्टोर जानु थापा। प्लिज तपाईँहरू यता कतै हुनुहुन्छ भने छिटोभन्दा छिटो स्टेजमा आइदिनु म अनुरोध गर्न चाहन्छु। यादव गुरुङ भीम गुरुङ दिपेन्द्र गुरुङ प्लिज तपाईँहरू यहाँ हुनुहुन्छ भने स्टेजमा आइदिनु होला। नुन प्रसाद लेगे गुरुङ मिलिजुली समाजका कोही प्रतिनिधि
अथवा अध्यक्षज्यू बुद्धि प्रसाद लेके तमु पुष्प लामा लाल चोरमी प्लीज तब स्टेजमा आइदिनु होला हामीसँग समयको अत्यन्तै कमी पाबन्दीको साथ तपाईहरुले यो बुझिदिनु मैले अनुरोध गर्न चाहन्छु प्लीज तपाईहरु जहाँ गई हुनुहुन्छ तपाईहरुको नाम मैले वाचन गरिसके धेरै पटक प्लीज स्टेजमा आइदिनु म हार्दिक अनुरोध चाहन्छु तपाईहरुलाई यो लोसार प्रायोजन यो लोसारको निम्ति यो प्रायोजन गर्नुभएकोमा तपाईहरुलाई हामी मुरी मुरी धन्यवाद व्यक्त गर्दै सम्मान हामी सम्मान प्रदान हस्तान्तरण गर्न गएका छौ QRS QRS ग्रुप गोडारेस ग्रुपका रामबहादुर गुरुङज्यू दाजु उपस्थित भइसक्नु भएको छ र कलाकार भाइबहिनी पनि उपस्थित भएर तमतायर अवस्थामा रहिदिनु होला र जो कोहीले तपाईहरुले खाना खानु भएको छैन भने खानाको स्टल अब लगभग अन्तिम चरणमा बन्द हुन लागेको छ त्यसैले खाना खाइदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु भोलि गएर तमु समाजको तमु बेलुको लोसारमा गएर खाना पनि पाएन भनेर बाहिर कमेन्टहरू सुन्नु पर्दा अलिकति हामीलाई पनि खुल्लो लाग्छ त्यसैले पनि म फेरि पनि तपाईलाई विनम्रपूर्वक तपाईलाई अनुरोध गर्दैछु खानाको स्टल अब लगभग बन्द हुन गएको छ जो कोहीले तपाईहरु खाना खान चाहनुहुन्छ हुन्छ भने खानु होला तपाई यो नसम्झिनु कि मैले त एकचोटी खाइसके दुईचोटी खाइसके तीनचोटी खाना जाँदा गाह्रो होला भनेर त्यस्तो नमान्नुस् भोक लागेको छ भने थपी थपी खानुस् दोहोरै तेरै खानुस् केही फरक पर्दैन लाल चम्रो गुरुङ मिलीजुलीको कोही प्रतिनिधि हुनुहुन्छ भने कृपया स्टेजमा आइदिनु अध्यक्ष अर्जुन घिमिरेज्यू मिलीजुली एकता परिवारका अध्यक्ष अर्जुन घिमिरेज्यू तपाईँ यदि यहीँ हुनुहुन्छ भने स्टेजमा आइदिनु होला हाम्रो यो जुन यो सम्मान कार्यक्रम भइरहेको छ यो हाम्रो लोसारलाई सम्पन्न गर्नको निम्ति उहाँहरूले हामीलाई प्रायोजन गर्नुभएको थियो उहाँलाई हामी सम्मान गर्न गएका छौँ हामीसँग समयको पाबन्दीको कारणले हामीले उहाँलाई छिटोभन्दा छिटो छरिदो तरिकाले यो सम्मान पत्र सम्मान गरिरहेका छौँ त्यसैले तपाईँहरूले अनर्थ नसोच्नुहोला र मेरो हातमा एउटा सहयोगको लिस्ट हातमा परेको छ पजु क्लेब्रीको तर्फबाट कतारी रियल 121 प्राप्त भएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र यसै क्रममा तपाईँहरूलाई एउटा निमन्त्रणा जो जाहेर गर्न चाहन्छु यो एउटा निमन्त्रणा यता एउटा सन्देश तामाङ जातिको राष्ट्रिय पर्व मञ्जुश्री सम्बत 2059 सोनाम लोसार योइलो तावर बिरालो वर्गको शुभ अवसरमा शुभकामना आदान प्रदान तथा सांस्कृतिक कार्यक्रम 2023 मिति 27 जनवरी 2023 शुक्रबार स्थान यही अमुवाजको क्याटरिङ क्याम्प मिसाइट रहनेछ आयोजक नेपाल प्रवासी तामाङ समाज कतार तपाईँहरूलाई फेरि मैले यो सूचना सम्प्रेषण गरेको छु यो निमन्त्रणा जनवरी 27 तारिकको दिन 2023मा पनि यहाँ तामाङ समाजको पनि लोसार कार्यक्रम यहीँ रहने हुँदा समस्त सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई उपस्थित भइदिनुको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु हामी क्रमशः उहाँहरूलाई सम्मान गर्न गइरहेका छौँ उहाँहरूको प्रायोजन उहाँहरूको साथ सपोर्टले गर्दा नै हाम्रो यो आजको लोसार सफल हुन गएको थियो त्यसैले उहाँहरूको दर्पे भकारी मन कहिले पनि नरित्योस् भन्न चाहन्छु र उहाँहरूको उत्तर उत्तर प्रगतिको कामना गर्दै फेरि पनि आउँदा दिनहरूमा यसरी नै उहाँहरूको साथ सहयोगको अपेक्षा गर्दै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु देव चौ
डमरुजू मैं तपाईको नाम पनि अघि वाचन गरे गर्छके ओम केपचे तमुजू तपाई पनि यहाँ आइदिनु होला देव चम्रु दमु ओम केपचे तमु कृपया तपाईहरु स्टेजमा आइदिनु होला हामीसँग धेरै भन्दा धेरै अझै सांस्कृतिक प्रस्तुतिहरु बाँकी रहेको हुनाले ए तपाईहरुले यो छिटो भन्दा छिटो यो हाम्रो यो कार्यक्रमलाई यो सम्मान कार्यक्रमलाई हामी सकाउन चाहन्छौ प्रीतम लेगे तमुजु यदि कहीं कतै तपाईहरुको नाम छुट्न गएमा कृपया हाम्रो सचिवालयमा सम्पर्क गर्नु होला र सांस्कृतिक टोली रेडी अवस्थामा रहनु होला देव चम्रु जो तपाई कहाँ हुनुहुन्छ प्लीज स्टेजमा आइदिनु न धनराज गुरुङ जो धनराज गुरुङ जो यहाँ हुनुहुन्छ भने स्टेजमा आइदिनु होला मिली जी एकता परिवारका कोही हुनुहुन्छ भने स्टेजमा आइदिनु होला कोही प्रतिनिधि मिली जी एकता परिवारका मिलन जी ले कथा परिवार मिलन जी ले कथा परिवार बाट आउनु भएको छ उहाँलाई पनि सम्मान गर्दिनु होला Halo, timbe chale chaina aja. Halo. Hanu na yaar. Platform Jayab Lama. Jayab Lama yaha hunuhuncha bhane tapai stage ma aidinu hola. Desh Gurung Ju. Dev Gurung Durga. Gan Bahadur Pun. Terima kasih.